हजुर इन्ड पोइन्ट इक्विभेलेन्स पोइन्ट ए ल ठिक इन्ड पोइन्ट इक्विभेलेन्स पोइन्टहरु भइरहेको थियो हैन ओके त्यसो भए अब त्यसो भए अब अझ त्यसैमा हामी इक्विभेलेन्स पोइन्टतिर जाउँ यो भएर थियो कसैले सेयर गरेछ नि तिमीले सेयर गर्नु पर्यो अस्ति यो गर्दै थिए इन्ड पोइन्ट एन्ड इक्विभेलेन्स पोइन्ट इन्ड पोइन्ट yes sir द पोइन्ट एट विच के हुन्छ भन्दाखेरि कम्प्लिट रिएक्सन बिट्विन एसिड एन्ड बेस इज सोन बाई चेन्जिङ द कलर अफ इन्डिकेटर इज कल्ड इन्ड पोइन्ट त्यसलाई हामीले इन्ड पोइन्ट भन्छ जुन पोइन्टमा चाहिँ इन्डिकेटरले कलर चेन्ज गर्छ त्यो पोइन्टले हामीले के गर्छ इन्ड पोइन्ट भन्छ त्यसमा के कार्यको हुन्छ भन्दाखेरि यो टाइट्रेसनमा टाइट्रेसनकै एउटा पोइन्ट छ इन्ड पोइन्ट र इक्विभेलेन्स पोइन्ट पनि त्यसैको पोइन्ट छ टाइट्रेसनमा के काम हुन्छ भन्दाखेरि यसमा टाइट्रेन्ट जुन सल्युसन छ ब्युरेटबाट त्यो झर्दै आइरहेको हुन्छ केमा जान्छ त्यो कोनिकल फ्लास्कमा र कोनिकल फ्लास्कमा भएको जुन सल्युसन छ त्यसलाई हामीले चेक गर्दै जान्छ चेक गर्दै गएर इन्डिकेटर त्यसमा हालेको हुन्छ कोनिकल फ्लास्कमा र त्यो गर्दै गएपछि के हुन्छ एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा तल भएको बेसलाई माथिबाट झर्ने एसिडले पुरै न्युट्रलाइज गरिदिएर के हुन्छ भन्दाखेरि ठ्याक्कै एक ड्रप अब एसिड पर्यो भने त्यसको कलर चाहिँ इन्डिकेटरको चेन्ज हुन्छ इन्डिकेटर भनेको अर्ग्यानिक सब्स्टान्स त्यसको कलर एसिडमा छुट्टै हुन्छ बेसमा छुट्टै हुन्छ इन्डिकेटरको कलर जुन छ त्यो एसिडमा एउटा कलर छ भने बेसमा अर्को कलर हुन्छ त्यो कुरा हुन्छ र जुन पोइन्टमा यो कलर चेन्ज भएर अर्को कलरमा गयो त्यो पोइन्टलाई हामीले के भन्छ त इन्ड पोइन्ट भन्छ र त्यो पोइन्टमा रिएक्सन कम्प्लिट भइसकेको हुन्छ भनेर हामीले बुझ्नु अब इक्विभेलेन्स अब इन्ड पोइन्टको अलिकति राम्ररी पढ्ने हो भने हामीले के भन्छ भन्दाखेरि कि यो पोइन्टको प्र्याक्टिकल पोइन्ट छ इट इज द प्र्याक्टिकल पोइन्ट इट इज भिजुअल पोइन्ट किनकि कलर चेन्ज भएको देखिन्छ त्यही भएर इट इज भिजुअल पोइन्ट at this point pH is not exactly 7 pH is not exactly 7 अब के छ भन्दाखेरि यो ठ्याक्कै पुरै न्युट्रलाइज भएर एक ड्रप एसिड झरेपछि बल्ल कलर चेन्ज हुन्छ माथि यदि एसिड रहेको छ भने र कोनिकल फ्लास्कमा बेस लिइरहेको छ भने पुरै बेसलाई न्युट्रलाइज गराएर एक ड्रप एसिडिक सल्युसन चाहिँ एक ड्रप एसिड के गर्छ सल्युसनलाई एसिडिक दियो र सल्युसन एसिडिक भएपछि बल्ल के भयो कलर चेन्ज भयो त्यही भएर त्यो पोइन्टमा पीएच को भ्यालु एक्ज्याक्टली 7 हुँदैन 7 भन्दा यदि माथि एसिड नै कोनिकल फ्लास्कमा बेस छ र माथि एसिड छ भने 7 भन्दा कम देखाउँछ पीएच भ्यालु त्यो पोइन्टमा हैन माथि यदि बेस छ तल चाहिँ के छ भन्दाखेरि एसिड छ भने कोनिकल फ्लास्कमा एसिड छ भने त्यो पीएच भ्यालु 7 भन्दा मोर देखाउँछ सो एक्ज्याक्टली 7 हुँदैन इन्ड पोइन्टमा त्यो कुरा भन्न खोज्यो यदि हामीले त्यसलाई राम्ररी स्टडी गर्यो भने अब इक्विभेलेन्स पोइन्ट केलाई भन्छ इक्विभेलेन्स पोइन्ट भनेको द पोइन्ट एट व्हिच टोटल नम्बर अफ ग्राम इक्विभेलेन्ट अफ एसिड एन्ड बेस आर इक्वल इज कल्ड इक्विभेलेन्स पोइन्ट जुन पोइन्टमा टोटल नम्बर अफ ग्राम इक्विभेलेन्ट अफ एसिड र बेस इक्वल हुन्छ त्यसलाई हामीले के भन्छ त त्यसलाई हामीले भन्छ इक्विभेलेन्स इट इज थ्योरेटिकल पोइन्ट ल माथि थियो प्र्याक्टिकल पोइन्ट त्यो के छ थ्योरेटिकल पोइन्ट छ इट इज अल्सो नोन एज न्युट्रलाइजेसन पोइन्ट यसलाई हामीले न्युट्रलाइजेसन पोइन्ट पनि भन्न सक्छ it is not visual point at this point pH is exactly यो पोइन्टमा pH को भ्यालु के हुन्छ एक्ज्याक्टली 7 हुन्छ ठ्याक्कै 7 हुन्छ
किनकि एउटाले अर्कोलाई पुरै न्युट्रलाइज गरिसकेको हुन्छ र यो पोइन्ट भनेको इक्विभ्यालेन्स पोइन्ट भनेको न्युट्रल पोइन्ट भयो, न्युट्रलाइजेसन पोइन्ट भयो। ल अब यो कसैलाई केही डिफिकल्टी छैन भन। जस्तै मानु चाहिँ मैले इक्जाममा क्वेसन सोधिदिएँ अथवा चाहिँ तिम्रो बोर्डमा सोध्यो व्हाट आर डिफरेन्सेस बिट्विन इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट भनेर तिमीहरूले लेख्न सक्नुपर्छ। सक्छ लेख्न? यस सर। ल ओके, त्यसो भए अब चाहिँ इन्ड पोइन्ट पछि अब अर्को टर्म छ यहाँ, अर्को टर्म चाहिँ यहाँ के लेखेको छ, टाइट इरर केलाई भन्छ, टाइट्रेसन इरर केलाई भन्छ भन्दाखेरि द डिफरेन्स बिट्विन इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट इज कल्ड टाइट्रेसन इरर। त्यसलाई के भन्छ हामीले? टाइट्रेसन इरर। डिफरेन्स बिट्विन के अरे इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट इज कल्ड टाइट्रेसन इरर, त्यसलाई हामीले टाइट्रेसन इरर भन्छ। टाइट्रेसन इररलाई के गर्नुपर्छ? सक्दो मिनिमम गर्नु, राम्रो टाइट्रेसन गर्नको लागि सक्दो टाइट्रेसन इररको भ्यालुलाई कम गर्छ। टु मिनिमाइज द टाइट्रेसन इरर सिलेक्सन अफ इन्डिकेटर इज नेसेसरी। सुटेबल इन्डिकेटर सिलेक्ट गर्नु पर्यो टाइट्रेसन गर्नको लागि। इन्डिकेटर त धेरै छ, तर त्यसमध्ये कुन इन्डिकेटर चाहिँ एप्रोप्रिएट हुन्छ त, कुन इन्डिकेटर राम्रो इन्डिकेटर हुन्छ त्यो इन्डिकेटर हाल्नु पर्यो। डिफरेन्सलाई कम गर्नको लागि अथवा इररलाई मिनिमाइज गर्नको लागि के गर्नुपर्छ? हामीले एप्लिकेबल इन्डिकेटर हाल्नुपर्छ। र यो जुन छ सिलेक्सन अफ इन्डिकेटर यसैमा बेस्ट भएर कुन इन्डिकेटर सिलेक्ट गर्नु, कुन टाइट्रेसनको लागि कुन इन्डिकेटर सिलेक्ट गर्नु। एसिड बेस टाइट्रेसन अहिले हामीले पढ्दैछ र एसिड बेस टाइट्रेसनमा कुन इन्डिकेटरको लागि कुन सिलेक्ट गर्ने चाहिँ हामीले जोड्छ अलिकति त्यो इन्हान्स गरेर अलिकति लार्जमा, त्यो चाहिँ 5 मार्क्समा सोधेको हुन्छ। यो च्याप्टरको लागि इम्पोर्टेन्ट क्वेसन एउटा के छ भन्दाखेरि सिलेक्सन अफ इन्डिकेटर इम्पोर्टेन्ट हुन्छ। कुरा बुझ्यो नि? 5 मार्क्सको क्वेसन सोधिराख्छ र त्यसमा टाइट्रेसन कर्भ हामीले देखाउनु पर्छ, 4वटा टाइट्रेसन कर्भ देखाउनु पर्छ। अनि त्यसपछि प्रत्येक टाइट्रेसनको लागि स्ट्रङ एसिड स्ट्रङ बेसको टाइट्रेसन, त्यसपछि बेसको टाइट्रेसन, विक एसिड स्ट्रङ बेसको टाइट्रेसन र विक एसिड विक बेसको टाइट्रेसन गरेर 4 टाइपको टाइट्रेसन हुन सक्छ। त्यो 4 टाइपको टाइट्रेसनको लागि हामीले के गर्न सक्छ भन्दाखेरि हामीले स्टडी गर्नुपर्छ, त्यसमा इन्डिकेटरहरू कुन युज गर्न सकिन्छ भन्ने कुरा। त्यो हाम्रो 5 मार्क्सको लागि पछि चाहिँ त्यो हामीले पढ्छौँ। अब अर्को लेक्चरमा हुन्छ होला। आज अब हामीले टाइट्रेसन इरर पछि अर्को टर्म के पढ्न गएको छ त? प्रिपरेसन अफ स्ट्यान्डर्ड सल्युसन। स्ट्यान्डर्ड सल्युसन कसरी बनाउने होला? टाइट्रेसन इररमा त केही थिएन होला हैन? इररको मतलब के भयो त? डिफरेन्स जुन हुन्छ एन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको बीचमा, त्यसलाई हामीले इरर भन्छ, टाइट्रेसन इरर भन्छ। कुरा दुईटैको भ्यालु हामीले प्र्याक्टिकल गर्दाखेरि एक्ज्याक्ट भ्यालु हामीले दुईटैको सेम भ्यालु निकाल्न सक्दैन। यदि सेम भ्यालु निकाल्दियो भने त यहाँ त अलिकति पनि इररै आएन। बिना इररको चाहिँ साइन्स हुँदैन, साइन्समा त इरर अलिअलि भइ नै हाल्छ। त्यही भएर बिना इररको साइन्स हुँदैन। ठ्याक्कै एक्ज्याक्ट मिलाइदियो दुईटैको भ्यालु सेम भने त त्यो त के भन्ने, त्यसलाई भगवान भन्नुपर्छ हैन? अब यहाँ चाहिँ बिना इररको साइन्स हुँदैन। त्यही भएर टाइट्रेसन इरर चाहिँ के हुन्छ भन्दाखेरि सक्दो इरर चाहिँ मिनिमम हो अनुसारले टाइट्रेसन हुनुपर्छ। सक्दो इररको भ्यालु मिनिमम होस् भनेर टाइट्रेसन हामीले गर्नुपर्छ। अब ल हेरौँ त्यसपछि अब यहाँ प्रिपरेसन अफ स्ट्यान्डर्ड सल्युसन कसरी बनाउने त? सल्युसनहरू कसरी बनाउने त्यो प्रिपरेसन अफ स्ट्यान्डर्ड सल्युसनको बारेमा जान्नु छ। स्ट्यान्डर्ड सल्युसन केलाई भन्छ? कसैले भन्छ व्हाट इज स्ट्यान्डर्ड सल्युसन? यत्रो पढेको छ हामीले, कसैले भन एनी अफ यु व्हाट इज स्ट्यान्डर्ड सल्युसन? व्हाट इज स्ट्यान्डर्ड सल्युसन भन। थाहा छैन? 49 जनामा कसैले पनि स्ट्यान्डर्ड सल्युसनको डेफिनेसन दिन सकेन। के पढाउनु तिमीहरूले?
The substance from which given concentration solution can be prepared by dissolving calculated amount of solute in the known volume of solution equals standard substance. तो प्राइमरी स्टैंडर्ड भइहाल्यो नि हैन यो चाहिँ स्टैंडर्ड सल्युसन को मतलब ल यो भाइले लेख्यो कि विशाल के रे राइमा जी जुन छ विशाल राइमा जीले द सल्युसन हुज स्ट्रेंथ इज नोन एज स्टैंडर्ड सिंपल छ हो के न जसको कन्सन्ट्रेसन अथवा स्ट्रेंथ नोन हुन्छ त्यसलाई हामीले स्टैंडर्ड भन्छौं विशालले लेखेको छ ठीक छ कुरा बुझ्यो नि एकदम सिंपल प्राइमरी स्टैंडर्ड भन्यो भने तिमीले भनेको ठीक छ उनीले भर्खर भन्यो हैन र के छ भन्दाखेरि सपोज गरेर तिमीलाई स्टैंडर्ड मात्रै सोधिरहेछ भने के भन्छ तिमीले स्टैंडर्ड सल्युसन भनेको द सल्युसन विथ स्ट्रेंथ इज नोन त्यसलाई भन्छ स्टैंडर्ड सल्युसन कुरा बुझ्यो नि जसको स्ट्रेंथ नोन हुन्छ जसको कन्सन्ट्रेसन नोन हुन्छ कन्सन्ट्रेसन स्ट्रेंथमा कन्फ्युजन नहुने कहिले पनि एउटै कुरा दुईटै जसको कन्सन्ट्रेसन अथवा स्ट्रेंथ के छ नोन छ त्यसलाई हामीले के भन्छ त स्टैंडर्ड सल्युसन भन्छ अब तिमीहरुको जुन यो ऊर्जा गते भनेछ यार हैन त्यो रुटिन तिमीहरुलाई पनि आएको होला ओपन टेस्ट एक्जाम को आएको छ ओपन टेस्ट एक्जाम हुन्छ होला तिमीहरुको 14 गतेतिर के पछि अब हुन्छ त्यो कुरा चाहिँ सुनेको मैले है अब ल हेर प्रिपरेसन यो कसरी गर्ने भन्दाखेरि यसमा हामीले क्याल्कुलेटेड अमाउन्ट कसरी क्याल्कुलेट गर्छ ल हेर त क्याल्कुलेट गर्नको लागि तिमीले नर्मलिटी वाला यदि सल्युसन छ भने मास इज इक्वल टु VEN by 1000 गर्छ हैन VN by 1000 गर्छ भोल्युम चाहिँ ml मा त्यहाँ हुन्छ VN by 1000 गर्दाखेरि E भनेको इक्विभ्यालेन्ट मास भयो र N भनेको नर्मलिटी छ त्यसरी तिमी निकाल्छ यसरी यहाँ आएर यहाँ निकालेको छ हैन के निकालेको छ नर्मलिटी इन्टु भोल्युम इन ml इन्टु इक्विभ्यालेन्ट मास by 1000 गरेर निकालेको छ नि हो त्यसरी तिमीले पनि के गर्छ भन्दाखेरि यहाँ चाहिँ नर्मलिटी के भने VN by 1000 गर्छ र यदि मोलरिटी को के छ भने के गर्छ त मोलरिटी इन्टु भोल्युम इन ml इन्टु मोलिकुलर मास बुझ्यो नि मोलिकुलर मास इन ग्राम को मतलब मोलर मास भन्छ मोलरिटी टु भोल्युम इन्टु मोलर मास भने के हो त मोलिकुलर मास इन ग्राम जस्तै 49 तिमीले मानव कसैको मोलिकुलर मास लेख्यो भने 49 ग्राम भनेको त्यसको मोलर मास हुन्छ सल्फ्युरिक एसिड को लागि 98 के हुन्छ मोलिकुलर मास भने 98 ग्राम के हो त सल्फ्युरिक एसिड को मोलर मास भयो कुरा बुझ्यो नि मोलर मास को मतलब भयो मोलिकुलर मास इन ग्राम त्यसलाई भन्छ हामीले मोलर मास ओके सो इन केस अफ मोलरिटी को केसमा हामीले के गर्ने त मोलरिटी को हामीले मास निकाल्ने फर्मुला हुन्छ मोलरिटी इन्टु भोल्युम इन ml इन्टु के त मोलर मास अथवा mmv भन्न सक्छ mmv मोलर मास मोलरिटी इन्टु के त भोल्युम इन m अपन 1000 त्यो गर्दाखेरि पनि मास आउँछ कसको जुन सब्स्टान्स को हामीले सल्युसन बनाउँछ त्यसको मास आउँछ मोलरिटी केसमा त्यो हुन्छ mmv by 1000 र नर्मलिटी केसमा VN by 1000 त्यो गर्छ अब त्यो के भन्यो यसमा कसरी बनाउने सल्युसन लिएर स्ट्यान्डर्ड सल्युसन क्याल्कुलेटेड अमाउन्ट अफ फ्लुइड जुन छ त्यसलाई डिजल्भ गराउने लिमिटेड वाटर राखेर थोरै पानी राखेर डिजल्भ गराउने आफ्टर डिजल्भिङ सल्युट वाटर इज एडेड अप टु द मार्क जस्तै मानौ 250 ml को भोल्युमेट्रिक फ्लास्कमा सल्युसन बनाऊ भने जस्तै यहाँ चाहिँ हेर यहाँ अब यो चाहिँ भइहाल्यो यसमा खासै केही कुरा थिएन क्याल्कुलेटेड अमाउन्टलाई पहिले थोरै पानीमा डिजल्भ गरायो र त्यसपछि के भोल्युम बनाउनु छ त सल्युसनको त्यति भोल्युमसम्म पानी चाहिँ बाँकी चाहिँ पानी हाल्दियो अनि त्यसलाई चेक गरेर एकछिन छोडिदिएपछि के हुन्छ त त्यसलाई अन्टाउटी अथवा 10-15 मिनेट छोडिदिएपछि त्यो सल्युसन चाहिँ युज गर्ने खालको हुन्छ त्यसलाई युज गर्न सकिन्छ ल अब ल हेर त्यसपछि अब अर्को छ एक्जाम्पलको लागि फर एक्जाम्पल एउटा चाहिँ हामीले प्रिपरेसन गर्दैछ प्रिपरेसन अफ डेसिनर्मल सल्युसन अफ सोडियम कार्बोनेट डेसिनर्मल सल्युसन अफ सोडियम कार्बोनेट इनमा 250 ml भोल्युमेट्रिक फ्लास्क भने कस्तो हुन्छ होला तिमीले कुनको फ्लास्क हेर्या होला हैन कुनको फ्लास्क हेर्या छ कुनको फ्लास्कको माथि के हुन्छ भने चुच्चो त हुँदैन त्यसको माथि धेरै लामो चुच्चो हैन र कुनको फ्लास्क जस्तै भरि माथिसम्म लामो चुच्चो छ भने हो त्यसलाई हामीले के भन्छ भोल्युमेट्रिक फ्लास्क भन्छ र त्यसमा लेखेको हुन्छ त 250 को भोल्युमेट्रिक फ्लास्क हुन्छ
500 ml को हुन्छ, 100 ml को हुन्छ, डिफरेन्स को भोल्युमेट्रिक फ्लास्कहरु हुन्छ। यसलाई सर्टकटमा हामीले VF भन्न सक्छौं, VF है त। V मतलब भोल्युमेट्रिक, F को मतलब फ्लास्क, भोल्युमेट्रिक फ्लास्क। जस्तै राउन्ड बटम फ्लास्क तिमीले के भन्छ, RBF, राउन्ड बटम फ्लास्कलाई भन्छ RBF, त्यसले यसलाई के भन्न सक्छ, VF भन्न सक्छ। सो प्रिपरेसन अफ DC नर्मल सल्युसन अफ के त सोडियम कार्बोनेट इन कतिमा, सोडियम कार्बोनेट सल्युसन नदिए पनि हुन्छ, दिँदा पनि केही फरक पर्दैन। DC नर्मल सल्युसन अफ सोडियम कार्बोनेट इन 250 ml के रे भोल्युमेट्रिक फ्लास्क, भोल्युमेट्रिक फ्लास्क यो। अब यहाँ के गरेर चाहिँ भन्दाखेरि नर्मलिटी इक्वल टु कति, नर्मलिटी इक्वल टु कति छ, 0.1 छ, 0.1 नर्मलिटी छ भयो। त्यसपछि भोल्युम कति छ र त, 250 ml भोल्युम छ। इक्विभ्यालेन्ट मास निकाल्यो कसको, सोडियम कार्बोनेट कति छ, 106/2। 2 किन कार्बोनेटमा दुईटा माइनस चार्ज, CO3 माइनस माइनस, अथवा सोडियम दुईटा छ, दुईटामा एउटा प्लस भनेपछि दुईटा प्लस चार्ज छ भने अब चार्जले डिभाइड गरायो। यहाँ 53 आयो, मोलिकुलर मास बाइ चार्ज गर्यो, अनि त्यसपछि अब ल मास रिक्वायर्ड इक्वल टु नर्मलिटी इन्टु भोल्युम इन ml इन्टु इक्विभ्यालेन्ट मास बाइ 1000 अथवा VN, V अनि EN, VN बाइ 1000 त्यो गर्यो। यो गर्दाखेरि कति आयो त भ्यालु, 1.325 ग्राम आयो। कति ग्राम भ्यालु आएर अरे 1.35 ग्राम आइरहेछ। अब ल हेर, यदि हामीले 1.325 ग्राम हामीले ठ्याक्कै डिजल्भ गराइदियो भने के हुन्छ भन्दाखेरि, ल हेर यहाँ के लेखेको छ, फर्स्ट अफ अल यो माथिको कुरा छोड्दै एकछिनमा त्यो कुरा आउँछु म। फर्स्ट अफ अल के छ भन्दाखेरि 1.325 ग्राम अफ सोडियम कार्बोनेट इज डिजल्भ इन कतिमा, लिमिटेड वाटर, लिमिटेड वाटरमा डिजल्भ। यसलाई नभए एकछिन उडाइदिन्छु, माथिको जुन यो छ यसलाई एकछिन उडाइदिउँ, यो हुँदैन उडाउँदा नि ल। फर्स्ट अफ अल के गर्यो हामीले भन्दाखेरि, फर्स्ट अफ अल 1.325 ग्राम अफ सोडियम कार्बोनेट इज डिजल्भ इन कतिमा, लिमिटेड वाटर, थोरै पानीमा, तर थोरै पानी लिने। 250 ml मा को बनाउनु छ भने पुरै 250 ml नभर्ने, अलिक कम पानी भर्ने र पानी थोरै पानी राखेर के गर्ने, पहिले त्यसलाई चेक गर्दै यसलाई डिजल्भ गराउने। भोल्युमेट्रिक फ्लास्क अफ भोल्युम 250 ml मा डिजल्भ। फर्स्ट अफ अल 1.325 ग्राम अफ सोडियम कार्बोनेट इज डिजल्भ इन कतिमा, लिमिटेड वाटर, वाटर इन भोल्युमेट्रिक फ्लास्क अफ भोल्युम कति त 250 ml। ल त्यसमा डिजल्भ आयो र डिजल्भ गराए के हो, त्यसको बल्ब जुन हुन्छ त्यो पुरै बल्बलाई भरेन, अलिकति मात्रै भर्यो, तल चाहिँ बल्ब जस्तो हुन्छ बल्ब, त्यो बल्बलाई थोरै भरेर के गर्यो, त्यसलाई चेक गर्यो है त। चेक गर्यो, चेक गरिसकेपछि के गर्यो भन्दाखेरि त्यसलाई पहिले डिजल्भ गरायो र डिजल्भ गराइसकेपछि त्यसपछि के गर्छ भन्दाखेरि त्यसको जुन भोल्युमेट्रिक फ्लास्कको जुन लामो चुच्चो हुन्छ पुरै बल्बलाई भर्दै त्यसको लामो चुच्चोलाई आफ्टर डिजल्भिङ वाटर इज एडेड अप टु द मार्क। जब कति मार्कसम्म चाहिँ त्यहाँ 250 ml को लागि एउटा मार्क दिएको हुन्छ, त्यो मार्कसम्म पानी हाल्यो र त्यो मार्क पुग्नुभन्दा पहिले एकछिन पछाडि के गर्नुपर्छ त, लास्टतिर ड्रप वाइज पानी हाल्नुपर्छ। त्यो लाइन भन्दा माथि पानी गयो भने DC नर्मल बन्दैन, DC नर्मल भन्दा डाइल्युटेड भइहाल्छ। त्यो ठ्याक्कै त्यो मार्कसम्म हुनु पर्यो। त्यो मार्क भन्दा कम पनि हुनु भएन र त्यो मार्क भन्दा बढी पनि हुनु भएन। त्यो मार्क भन्दा कम भयो भने सल्युसन चाहिँ DC नर्मल भन्दा बढी कन्सन्ट्रेटेड भइसक्यो र त्यो मार्क भन्दा के छ, बढी पानी यदि हामीले हालिदियो, माथि एकदम यदि पानी धेरै मात्रामा हालिदियो भने के हुन्छ भन्दाखेरि सल्युसन जुन हुन्छ त्यो DC नर्मल भन्दा कम कन्सन्ट्रेसनको हुन जान्छ। सल्भेन्टको भ्यालु ठ्याक्कै एक्ज्याक्ट राख्नुपर्छ, खै त जति मार्क छ त्यहीसम्म पर्छ। अब त्यो मार्क्समा पुग्न लागेपछि छोडिदिनुपर्छ पानी गर्न र ड्रप वाइज चाहिँ पानी त्यसमा हाल्नुपर्छ। सल्भेन्टमा पानीको युज गर्छ जेनरली हामीले सल्युसनहरूको लागि। ओके, अब हेर, अब त्यसपछि यो काम यदि सपोज गर यो गर्नको लागि 1.325 ग्राम वेट गर्नको लागि मान्छेलाई टाइम धेरै लाग्ला, मान्छेले चाहन्छ कि चाँडैभन्दा चाँडै सल्युसन बनोस् र त्यसपछि सल्युसनको कन्सन्ट्रेसन पनि एक्ज्याक्ट कन्सन्ट्रेसन हामीले थाहा होस् र त्यसको लागि मान्छेले के गर्छ भन्दाखेरि एउटा टर्म पढ्छ, त्यो टर्मको नाम छ नर्मलिटी फ्याक्टर। त्यो टर्मको नाम के छ रे, नर्मलिटी फ्याक्टर एउटा टर्म छ यसमा।
यो सल्युसन बनाउँदाखेरि एउटा टर्म चाहिँ केमिस्टरले युज गर्छ, त्यो टर्मको नाम के हुन्छ त नर्मलिटी फ्याक्टर, नर्मलिटी के त फ्याक्टर, यो टर्मको नाम छ नर्मलिटी फ्याक्टर। ओके, एउटा टर्म अब यसमा आयो, यो टर्मको नाम के छ नर्मलिटी फ्याक्टर। त्यो नर्मलिटी फ्याक्टर के लाग्यो भन्छ ल, यदि 1.325 ग्राम हामीले मास लियो भने त्यो मासलाई वेट त्यो मास लिनको लागि, त्यो वेट लिनको लागि हामीलाई टाइम लाग्न सक्छ, धेरै टाइम लाग्छ। अब अथवा चाहिँ त्यो मान न अब तिमीले 1.325 ले छ, तिमीले वेट गर्यो 1.3 ग्राम आइदियो, त्यसमा अलिकति थप 1.4 ग्राम आइदियो, त्यसबाट अलिकति झिक, त्यो गर्दाखेरि टाइम लाग्न सक्छ। त्यो टाइम चाहिँ नलागोस्, मान्छेलाई धेरैभन्दा धेरै टाइम केमिस्टलाई नलागोस् भनेर केमिस्टले एउटा टर्म चाहिँ डिफाइन गर्छ। त्यो टर्मको नाम के छ भन्दाखेरि नर्मलिटी फ्याक्टर। के टर्म छ अरे त्यो नर्मलिटी फ्याक्टर। त्यो केलाई भन्छ ल, द रेशियो अफ मास अफ सब्सटेंस टेकन एक्सपेरिमेंटली, रेशियो के को मास अफ सब्सटेंस टेकन एक्सपेरिमेंटली टू द मास अफ सब्सटेंस टू बी टेकन थ्योरेटिकली। जस्तै हामीले VN by 1000 गरेर जुन निकाल्यो नि भ्यालु, त्यो भ्यालु जुन तिमीले निकाल्यो त्यो थ्योरेटिकल भ्यालु भयो। अब मानौ 1.325 को ठाउँमा 1.4 लिदियो, त्यो एक्सपेरिमेन्टल भ्यालु भयो। अथवा 1.3 मात्रै लिदियो भने त्यो के भयो त एक्सपेरिमेन्टल भ्यालु भयो। अनि यो जुन रेशियो छ द मास अफ सब्सटेंस टेकन एक्सपेरिमेंटली टू द मास अफ सब्सटेंस टू बी टेकन थ्योरेटिकली टू मेक नर्मलिटी सल्युसन इज कॉल्ड, त्यसलाई के भन्छ त त्यो रेशियोलाई भन्छ नर्मलिटी फ्याक्टर भन्छ। के भन्छ रे नर्मलिटी फ्याक्टर। कुरा बुझ्यो नि। केमिस्टले वेट गर्दै हो, अन्दाजले वेट दियो, अब त्यहाँ 1.4 ग्राम जति ठ्याक्कै आयो भने त्यसबाट चाहिँ झिक्दैन। 1.3 ग्राम मात्रै आयो भने पनि त्यसमा अलिकति थप्न जाँदैन, फेरि टाइम धेरै लगाउँदैन। अनि त्यो जुन बन्यो त्यो नर्मलिटी फ्याक्टर, त्यसको फर्मुला चाहिँ यहाँ फेरि मैले लेख्दिए वेट अफ सब्सटेंस। वेट भन यसको मोटर गाडी चल्यो, यहाँसम्म कसैलाई के अप्ठ्यारो छ भने बतायो, केही क्वेसन छ भने सोधिहाल्नु। एनी क्वेसन? यहाँ मैले वेट लेखा छु, उसको ठाउँमा तिमीले मास लेखा नि हुन्छ हैन। वेट लेखा त मास लेखा एउटै कुरा हो केमिस्ट्रीमा, बुझ्यो नि। वेट पनि हामीले ग्राममै लिन्छ, वेट पनि हैन, र मास पनि हामीले ग्राममै लिन्छ। त्यही भएर यहाँ चाहिँ एउटै कुरा हो केमिस्ट लागि, तिमीले वेट र मासलाई धेरै त्यो गरिराख्नु पर्दैन। अब यहाँ लिएर के गर्यो भन्दाखेरि हामीले यहाँ लेख्यो वेट टेकन एक्सपेरिमेंटली टू द वेट टू बी टेकन थ्योरेटिकली। यो रेशियोलाई के भन्छ नर्मलिटी फ्याक्टर। ल वेटको ठाउँमा मास लेखेर भन्छ नि मार, केही फरक पर्दैन। नर्मलिटी फ्याक्टरले के गर्छ त, कहिलेकाहीँ क्वेसन यो सोध्न सक्छ, व्हाई केमिस्ट आर इन्ट्रेस्टेड टू डिफाइन नर्मलिटी फ्याक्टर, त्यस्तो सोध्न सक्छ तिमीलाई। अथवा टू इंट्रोड्यूस नर्मलिटी फ्याक्टर, व्हाई केमिस्ट आर इन्ट्रेस्टेड टू इंट्रोड्यूस के त नर्मलिटी फ्याक्टर भनेर सोध्यो भने तिमीले भन्छ ड्यू टु द फलोइङ रिजन केमिस्ट इन्ट्रोड्यूसेस के त नर्मलिटी फ्याक्टर। किन इन्ट्रोड्यूस गर्छ नर्मलिटी फ्याक्टरलाई? बिकज इट हेल्प्स टू मेक एक्ज्याक्ट कन्सन्ट्रेसन सल्युसन। नर्मलिटी फ्याक्टर के गर्छ, एक्ज्याक्ट कन्सन्ट्रेसनको सल्युसन चाहिँ बनाउनको लागि हेल्प गर्छ। इट अल्सो हेल्प्स टू मेक नर्मलिटी सल्युसन क्विकली बनाउनमा पनि हेल्प गर्छ। अब मानौ चाहिँ तिमीले अब यसको लागि मानौ मैले कसैको लागि के छ भन्दाखेरि यसको लागि मैले 1.4 ग्राम मास लिएँ, लिनु पर्थ्यो कति 1.325 ग्राम लिनु पर्थ्यो, मैले 1.4 ग्राम लिए भने यसको लागि नर्मलिटी फ्याक्टर कति आउँछ 1.4 अपन 1.325 निकाल्दा कति आयो? मैले 1.4 ग्राम लिदिए, लिनु पर्थ्यो 1.325 ग्राम भनेपछि यो सोडियम कार्बोनेट को लागि नर्मलिटी फ्याक्टर कति आयो 1.4 ग्राम लियो भने 1.4 by 1.325 कति आउँछ ल भन त? 1.4 by 1.325 इक्वल टु कति निकाल? 1.06 निकाल्यो। ठीक छ, राजले निकालेछ 1.05। ठिक छ, 1.056 निकालेको छैन त्यो अर्को भाइले। ठिक छ, 1. मानौ न 1.06 जति हाल। 1.06 जति आयो भने यसको लागि के लेख्छ? कसरी लेख्छ यसलाई? अब यसलाई यसरी लेख्छ सल्युसनलाई, सोडियम कार्बोनेट
n/10 यसरी लेख्छ यसलाई। बेसी नर्मल छ भनेपछि n/10 n/10 अनि ब्रैकेटमा के लेख्छ भन्दाखेरि यहाँ छेउमा ब्रैकेटमा f इज इक्वल टू स्मॉल f भनेको नर्मटिभ फ्याक्टर f इज इक्वल टू कति छ 1.06 यो मैले यहाँ चाहिँ तिमीहरूको चार्ट जुन छ नि चार्टमा मैले लेख्दैछु यहाँ त लेखिरहेछु म यसरी लेख्छ यसलाई कुरा बुझ्यो नि। यदि मानव फ्याक्टर इज इक्वल टू 1.0 रहेछ भने यो सल्युसनलाई यसरी लेखेको हुन्छ सोडियम कार्बोनेट n/10 अनि f इज इक्वल टू कति छ 0.1.06 अनि यहाँ सल्युसन पनि दिएको हुन्छ सल्युसन यसरी लेख्छ कुरा बुझ्यो नि। अनि यदि सपोज गर यस्तो टाइपको हामीलाई दिइरहेको छ के भन्दा यस्तो टाइपको यदि हामीलाई कन्सन्ट्रेसन दिएको छ भने हामीले फर्स्ट अफ अल के गर्नुपर्छ फर्स्ट अफ अल त्यसको लागि एक्चुअल नर्मटिभ इज इक्वल टू लेखिहाल्नु पर्छ। एक्चुअल नर्मटिभ इज इक्वल टू गिवन नर्मटिभ इन्टु नर्मटिभ फ्याक्टर। गिवन नर्मटिभ कति थियो बेसी नर्मल 0.1 फ्याक्टर कति 1.06 भनेपछि कतिको बन्यो त एक्चुअल नर्मटिभ इज इक्वल टू फर्मुला के भयो त एक्चुअल नर्मटिभ इज इक्वल टू तिमीहरूले माथि हेरिरहेछ फर्मुला के छ गिवन नर्मटिभ इन्टु के छ नर्मटिभ फ्याक्टर। गिवन नर्मटिभ कति छ 0.1 तो 0.1 इन्टु कति आउँछ इन्टु 1.06 कुरा बुझ्यो नि। भन्नुको यदि तिमीले 0.4 ग्राम त्यहाँ राख्यो भने यो दुईटालाई जुन 0.1 र 1.06 लाई मल्टिप्लाई गरेर जति आउँछ त्यति नर्मटिभको सल्युसन बन्छ। कुरा बुझ्यो नि यति नर्मटिभको सल्युसन बन्न जान्छ। अब यो टर्म नर्मटिभ फ्याक्टर भन्ने टर्म चाहिँ एक्जाममा तिम्रो सोधिराख्छ तिम्रो एनईबी एक्जाममा सोधिराख्छ यो टर्म इम्पोर्टेन्ट छ। तो केलाई भन्छ नर्मटिभ फ्याक्टर लगाएर त द रेशियो अफ मास अफ सब्स्टान्स त्यो बुझिसक्यो तिमीले बुझिरहेछ हैन मजाले पढ्ने बुझ्छ। अब हेर तिमीले बोला सर यदि 1.325 ग्रामको ठाउँमा 1.3 ग्राम मात्रै लिएको भए अब फ्याक्टर कति हुन्छ ल भन त तिमीहरूले नै भन। यदि 1.325 ग्रामको ठाउँमा अब केमिस्टलाई त धेरै काम हुन्छ सल्युसन मात्रै बनाउने काम हुँदैन त्यसको ट्राडिसन पनि गर्नु पर्यो त्यसको कन्सन्ट्रेसन निकाल्नु पर्यो फेरि मानव चाहिँ कन्सन्ट्रेटेड धेरै भयो सल्युसन भने त्यसलाई डाइल्युसन गर्नु पर्यो हैन अनि त्यो कामहरु हुन्छ केमिस्टको धेरै काम हुन्छ। त्यही भएर केमिस्टले मानव 1.3 ग्राम मात्रै वेट लियो भने चाहिँ फ्याक्टर कति होला र कति कन्सन्ट्रेसनको सल्युसन बन्ला त्यो निकाल। यदि केमिस्टले 1.325 ग्रामको ठाउँमा 1.3 ग्राम मात्रै लियो भने सल्युसन कति कन्सन्ट्रेसनको बन्ला त्यसको फ्याक्टर के होला नर्मटिभ फ्याक्टर त्यसको के होला निकाल। क्यालकुलेटर हातैमा आउनुपर्छ तिमीहरूको क्यालकुलेटर हातमा आउनुपर्छ कपी छेउमा आउनुपर्छ र पेन पनि छेउमा आउनुपर्छ र खाली मोबाइलमा मेरो मुख हेर्यो अनि साथीहरूको मुख त देख्दैन त्यही पनि यसो चाहिँ को छ यसो चाहिँ खाली हेर्यो भने त हुँदैन। वन 1.32 को ठाउँमा 1.3 ग्राम मात्रै लियो भने फ्याक्टर आउँछ 0.98। भेरी गुड सञ्जीव शाह 0.98 फ्याक्टर निकाल्यो। मिग्मा ले पनि त्यही निकालेको छ एन्ड ल त्यसो भए 0.98 फ्याक्टर भयो भने अब भन कति कन्सन्ट्रेसनको बन्यो त बेसी नर्मल एक्ज्याक्ट बेसी नर्मलको त अलिकति त्योभन्दा रेसनल भन्दा अलिकति कमको बन्यो होला त्यो कति कन्सन्ट्रेसनको बन्यो त्यो निकाल। गुड 0.0098 ठिक 0.0098 यति त भएन 0.098 हो ठिक छ अब ठिक छ 0.098
0.00 गरिदियो भने त झन् झन् सेन्टिङ नर्मल भइहाल्यो होइन, नियर टु नर्मल त बन्नु पर्यो नि। 0.098 हुन्छ। हो ठिक छ ल, गुड। डोल्माले गरेको छ, त्यसपछि सञ्जीवले गरेको छ, निगमाले गरेको छ, मणिक राजले गरेको छ, अविराज भण्डारीले एन्सर चाहिँ दिएको छ। भेरी गुड भेरी गुड। ल ठिक छ ल, अब तिमीहरूले सबै बुझ्यो नर्मेटिभ फ्याक्टर के हो र कसरी सल्युसन बनाउने त्यो कुरा तिमीहरूले बुझ्यो। ओके, हामी फेरि यति कुरा गरिसकेपछि अब हामी केमा जान्छ भन्दाखेरि प्रिपरेसन भइसकेपछि त्यसपछि अब अर्को टर्म छ। हेर त, अर्को टर्म यो छ, अर्को दिन हामीले यो पढौला, अर्को दिन पढौला। आज चाहिँ गऱ्यो भने तिमीहरूलाई फेरि हतार हुन सक्छ। अर्को दिन हामीले यो पढौला, सिलेक्सन अफ इन्डिकेटर्स इन एसिड बेस टाइट्रेसन एन्ड ट्राइडेसन कर्भ, यो हामीले पढ्छ। तिमीहरूले नेटबाट एउटा कर्भ छ है त, ट्राइडेसन कर्भ 4 वटा छ। एउटा यो स्ट्रङ एसिड स्ट्रङ बेसको ट्राइडेसन कर्भ छ, स्ट्रङ एसिड स्ट्रङ बेस ट्राइडेसन कर्भ यो छ। हेर त, यो माथिको यो यहाँ के हुन्छ भन्दाखेरि स्ट्रङ एसिडको पीएच भ्यालु देख्छ 0 देखि लिएर 3 सम्म होला हो क्या स्ट्रङ एसिडको पीएच भ्यालु। जति पीएच भ्यालु कम हुन्छ नि त्यति एसिडको स्ट्रेन्थ बढी हुन्छ, जति पीएच भ्यालु हाई धेरै हुन्छ त्यति एसिडको स्ट्रेन्थ के हुन्छ त, बेसको स्ट्रेन्थ त्यति बढी हुन्छ। पीएच भ्यालु लोअर अनि एसिड इज स्ट्रङ्गर, पीएच भ्यालु हायर एसिड इज के त के हुन्छ त, स्ट्रेन्थ एसिडको के हुन्छ कम हुन्छ है त, लो स्ट्रेन्थ हुन्छ। एसिड ये बोल गर एसिडको स्ट्रेन्थ धेरै छ, यसको मतलब के त, एसिडको स्ट्रेन्थ धेरैको मतलब के, पीएच भ्यालु त्यसको लो छ, कम छ। एसिडको स्ट्रेन्थ कम छ भने पीएच भ्यालु बढी हुन्छ। बेसको स्ट्रेन्थ धेरै छ भने के हुन्छ, पीएच भ्यालु धेरै हुन्छ, र बेसको स्ट्रेन्थ छ भने पीएच भ्यालु के हुन्छ, कम हुन्छ। सो यहाँ चाहिँ यो स्ट्रङ एसिडको पीएच भ्यालु हुन्छ 0 देखि लिएर 3 सम्म। त्यसपछि स्ट्रङ बेसको भ्यालु कति हुन्छ भन्दाखेरि 11 देखि लिएर 14 सम्म हुन्छ। कुरा बुझ्यो नि त्यो। अब यो मानव चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि हामीसँग एसिडको सल्युसन 100 ml जति छ मानौ, हामी 100 ml जति छ मानौ। अब त्यसमा के गर्यो भन्दाखेरि 100 ml जति भएको एसिड सल्युसनमा माथिबाट बेस हाल्दै गयो, बेसी नर्मल एसिड सल्युसन थियो हामीसँग स्ट्रङ एसिडको, र त्यसमा हामीले के हाल्दै गयो भन्दाखेरि स्ट्रङ बेस हामीले हाल्दै गयो, बेसी नर्मल, अनि के हुन्छ यसको पीएच भ्यालु चाहिँ बेस हाल्दै गएपछि बढ्दै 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 गयो, र नियर द इन्ड पोइन्ट के हुन्छ, पीएच भ्यालु 3 देखि लिएर ठ्याक्कै 11 सम्म जम्पमा हाल्छ। इन्ड पोइन्टको नजिकमा के हुन्छ, पीएच भ्यालु 3 टु ठ्याक्कै मा जान्छ। किन भन्दाखेरि स्ट्रङ एसिडको पीएच भ्यालु 3 देखि तल र स्ट्रङ बेसको पीएच भ्यालु 11 देखि माथि भनेपछि 3 टु 11 ठ्याक्कै जम्प हान्छ, र यसरी चाहिँ कर्भको एस्टिप चाहिँ यस्तो बन्छ, जसको पीएच भ्यालु के हुन्छ 3 टु 11 हुन्छ। अब यो बीचमा जुन जुन इन्डिकेटरको पीएच रेन्ज पर्छ यो बीचमा 3 टु 11 मा त्यो इन्डिकेटरहरु यसमा युज गर्न सकिन्छ यो ट्राइडेसनमा। त्यस्तै यो चाहिँ के को छ भन्दाखेरि दिस इज द टाइट्रेसन अफ स्ट्रङ एसिड एन्ड वीक बेस। स्ट्रङ एसिडको पीएच भ्यालु कति कहाँदेखि कहाँसम्म, स्ट्रङ एसिडको पीएच भ्यालु छ 0 टु 3 र वीक एसिड जुन छ वीक एसिडको पीएच भ्यालु हुन्छ कहाँसम्म त, वीक एसिडको पीएच भ्यालु हुन्छ तिम्रो 8 देखि लिएर 11 सम्म, 8 टु 11 त्यो बीचमा हुन्छ। ठ्याक्कै यहाँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ पीएच भ्यालु आयो र यो कर्भलाई मैले अलि धेरै तन्काइ दिएको छु, तर यो के हुँदाखेरि तिम्रो हैन यो अर्कै छ, वीक एसिड वीक बेस छ यो है त, यो वीक एसिड वीक बेस छ, यो छ तिम्रो स्ट्रङ एसिड वीक बेस वाला ट्राइडेसन। यो 3 देखि लिएर के भयो भन्दाखेरि ठ्याक्कै यसको 8 सम्ममा जान्छ इन्ड पोइन्टको नजिकमा, 3 टु 8 सम्म यसको स्टिप अफ द कर्भ जान्छ, र जुन जुन टाइट्रेसन के हो जुन जुन चाहिँ इन्डिकेटरको पीएच रेन्ज यो बीचमा पर्छ कहाँदेखि कहाँसम्म त 3 टु 8 सम्म हो, त्यो इन्डिकेटरहरु युज गर्न सकिन्छ यो ट्राइडेसनमा।
फिनोक्सेलिनको युज यहाँ गरिँदैन, किन भन्दाखेरि फिनोक्सेलिनको pH रेन्ज 8.2 देखि लिएर 10.0 सम्म हुन्छ। सो फिनोक्सेलिन माथि भएको भए युज गर्न सकिन्थ्यो, तर 8 सम्ममा सकियो, त्यही भएर यसमा फिनोक्सेलिनको युज गर्न मिल्दैन। यो टाइड्रेसन छ विक एसिड स्ट्रङ बेसको टाइड्रेसन छ। अलिकति अझै कर्व अलिकति माथि देखाउनु पर्ने थियो, ठिकै छ ल। विक एसिड स्ट्रङ बेसको टाइड्रेसन छ भने यसमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ 6 लिएर ठ्याक्कै नियर द इन पोइन्ट 6 to 11 सम्म जान्छ, र जसमा के हुन्छ 6 to 11 बेलामा मिथाइल आयोडिनको pH रेन्ज पढ्दैन। मिथाइल आयोडिनको 3.1 to 4.4 हो, त्यही भएर यो टाइड्रेसनमा मिथाइल आयोडिनको युज गर्न मिल्दैन। लिटमसको युज चाहिँ ओन्ली स्ट्रङ एसिड स्ट्रङ बेसको टाइड्रेसनमा मात्रै हुन्छ। लिटमसको युज जुन टाइड्रेसनमा CO2 ग्यास निस्कन्छ, जुन टाइड्रेसनमा एमोनिया ग्यास निस्कन्छ, त्यो टाइड्रेसनमा गर्न मिल्दैन। किनकि CO2 भनेको एसिडिक नेचरको हुन्छ, त्यसले लिटमसलाई रातो बनाइराख्छ, चेन्ज हुन दिँदैन। त्यस्तै जुन टाइड्रेसनमा एमोनिया निस्कन्छ, त्यो टाइड्रेसनमा के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ लिटमसलाई ब्लू बनाइराख्छ। सो त्यो टाइड्रेसनमा पनि लिटमसको युज गर्न मिल्दैन। भन्नुको मतलब स्ट्रङ एसिड स्ट्रङ बेस बाहेक अरू टाइड्रेसनमा लिटमस युज गर्न मिल्दैन, त्यो कुरा हो ल। अब यो हामीले सर यसरी फिगर क्लियर छैन र, फिगर क्लियर त्यही भएर तिमीहरूलाई भनेको छु मैले कि तिमीहरूले गुगलबाट के गर्नु पर्यो भन्दाखेरि टाइट्रेसन कर्भ अफ एसिड बेस टाइट्रेसन भनेर टाइप गरेर 4वटा फिगर त्यहाँ छ, त्यो बनाउनु पर्यो। अनि बुक छ भने ठिक छ, बुकबाट गर्ने। बुक छैन भने तिमीले गुगलबाट सर्च गर्नु पर्यो। के सर्च गर्नु पर्यो त? फिगर फर द टाइट्रेसन कर्भ अफ के अरे एसिड बेस टाइट्रेसन। टाइट्रेसन कर्भ्स अफ एसिड बेस टाइट्रेसन तिमीले सर्च गर, 4वटा फिगर तिमीले भेट्छ, र म अलिअलि त्यसलाई कोर्नको लागि अलिअलि हेल्प म चाहिँ तिमीहरूलाई गरिदिन्छु। अलिअलि म बहिनीले जस्तै भयो 3 to 11 हुन्छ कुनमा स्ट्रङ एसिड स्ट्रङ बेसमा, त्यो लामो जुन बिचको लाइन हुन्छ त्यो। अनि त्यसपछि 3 to 8 हुन्छ स्ट्रङ एसिड विक बेसमा, बिचको लाइन इन पोइन्टको बिचको लाइन हुन्छ त्यो। अनि त्यसपछि त्यो कर्भको तिम्रो 6 to 11 हुन्छ विक एसिड स्ट्रङ बेसको केसमा, र इन केस अफ विक एसिड विक बेसमा के हुन्छ भन्दाखेरि 6 to 8 हुन्छ, जुन चाहिँ यो थियो। यसमा त एकदम चाहिँ यो थियो, यो विक एसिड विक बेसको केस हो। ओके, अब कुन इन्डिकेटर यसमा युज गरिन्छ के हुन्छ भन्ने कुरा म फेरि एक दिन फेरि तिमीहरूको अब कहिले हुन्छ क्लास भनेपछि थर्सडे हुन्छ होला हैन? थर्सडे हुन्छ होला, थर्सडे फेरि एकचोटि चाहिँ तिमीहरूलाई पढाइदिन्छु। यो फेरि पढाउँछु किनकि यो एक्जाममा सोध्छ, यो इम्पोर्टेन्ट छ एक्जामको लागि। त्यसको फिगर तिमीले गरेर बस्नु पर्यो घरमा, एन्ड यसको लागि एक्सप्लेन चाहिँ म अध्ययन गर्छु है ल। ओके भाइ। पूरी है